नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज दिउँसो मैले स्टार्टसमा भनेको थिएँ, कोरोना मुस्कान लिएर आज हामी आएका छौँ र रमाइलो गर्नको लागि, केही हाम्रो पुराना कुराहरूलाई दोहोऱ्याउनको लागि र केही साथीभाइहरूसँग बसेर पुराना पुरुषहरूको गफ गर्नको लागि, अनि हाम्रो जीवनमा खुसी कसरी आइरहेको छ अर्थात् यो पीडामा पनि, यो कोरोनाको सङ्क्रमणको बेलामा पनि हामी कसरी जीवन जिइरहेका छौँ र विशेष गरी हाम्रो लामो सम्बन्ध छ साथीभाइहरूसँग र उहाँहरूलाई यो घडीमा हामी भेला भएर हाम्रो पुराना दिनहरूलाई हामी सम्झन चाहन्छौँ र हाम्रो साथीभाइहरूलाई पनि सम्झन चाहन्छौँ, साथीहरूलाई एकदमै रमाइलो गरी सम्झन चाहन्छौँ। त्यही भएर हामी यो लाइभ गर्दैछौँ, यो कुनै टेलिभिजन कार्यक्रम होइन, सिर्फ तपाईँको मानसिक स्वास्थ्यमा सधैँ उत्प्रेरणा मिलोस् भनेर हामी चाहिँ साथीभाइहरूसँग मिलेर आज कुराकानी गर्नको लागि आएका छौँ। र मेरो आज मेरो साथी हुनुहुन्छ जस कुमार राई, न्युयोर्कबाट कनेक्ट हुनुभएको छ। जसजीलाई म हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर मोजेसजी चाहिँ नेपालबाट जोइन गर्नुभएको छ र हाम्रो पुरानो गुरुजी पढ्नुहुन्छ र हामी सबैजना आफ्नो समयकालमा केही सामाजिक क्रियाकलापहरूमा साथी सँगी एउटा साथी सङ्गीको रूपमा हामी रहँदै आएका छौँ र धेरै समयपछि फेरि पनि यो कोरोनाले हामीलाई हाम्रो साथीहरू बिचमा एउटा आत्मीय सम्बन्धलाई अझ कायम गराउनको लागि चाहिँ एउटा अवसर मिलेको छ र यसलाई हामी पेनिक भएर बिताउन चाहँदैनौँ। रमाइलो गरेर उहाँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर मैले कनेक्सन गरेको छु। भिडियो सुन्न लायक हेर्न लायक भयो भने एचके नेपाली च्यानलमा पनि एउटा ब्लगको रूपमा हामी सेयर गर्छौँ। म सर्वप्रथम जसजीलाई फेरि पनि हार्दिक स्वागत गर्दछु र मोजेसजीलाई पनि म हार्दिक स्वागत गर्दछु। हजुर, अनि होइन, तपाईँ न्युयोर्कदेखि हुनुहुन्छ, न्युयोर्कमा अस्ति पनि हामी कुराकानी गरेको थियौँ, अलिक फर्मल टाइपको कुरा गरेको थियौँ, आज चाहिँ भेरी इन्फर्मल कुरा गरेर एउटा कोरोनाको मुस्कान चाहिँ दिउँ भनेर अनि तपाईँहरूलाई यसरी हामी कनेक्ट गर्ने कोसिस गरिरहेको छौँ र मोजेसजीलाई पनि नेपालदेखि हामी कनेक्ट गर्न कोसिस गरिरहेको छौँ। र मोजेसजीलाई जहिले सम्झँदाखेरि मलाई एकदमै मलाई कुनै पनि पीडा भयो भने, कुनै पनि मलाई निराश भयो भने म मोजेसजीलाई सम्झिन्छु। हाम्रो एउटा दौतरी एउटा जीवनकालमा एउटा राम्रो असल साथी हुनुहुन्छ, असल मित्र हुनुहुन्छ जसजीलाई पनि मलाई सधैँ उत्प्रेरणा मिल्छ जसजीले कुनै पनि कुरा गर्नुभयो भने। यदि साथीहरू मित्रहरू यदि तपाईँ हाम्रो आजको लाइभमा आउँदै हुनुहुन्छ भने धरानदेखि आउँदै हुनुहुन्छ, धेरै पत्रकार मित्रहरू, केही साहित्यकार साथीहरू र आफ्नो हाम्रो जीवनकालमा हाम्रा क्लासमेट्सहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ र मेरो फेसबुकमा आउनुहुने विभिन्न व्यक्तिहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। लु न त, अनि के कस्तो छ न्युयोर्कतिर, धरानतिर, नेपाल, विशेष धरान नेपालमा कनेक्ट गरेको छु मोजेसजी, सुनौ न तपाईँहरूकोतिर के भइरहेको छ। के छ भने न्युयोर्कमा अहिले जुन बिरामी देखिएको छ नेपालीहरूलाई पनि अमेरिका भरिको चाहिँ हेर्ने हो भने अहिले 33 जना पुगेको डाटा देखिएको छ र 1 जनाको मृत्यु भएको र भर्खरै हाम्रो न्युयोर्कको यही क्विन्स मेरोने शम्भु मोक्तान दाजु उहाँ रिकभर हुनु भएर बाहिर निस्कनु भएको थियो, उहाँले आफैले आफू भन्नुभएको थियो कि मलाई कोरोनाले भेट्यो भनेर, अनि 1 जना बम पोखरातिरको दाजु हुनुहुन्छ उहाँलाई पनि भेटेको छ तर उहाँ चाहिँ रिकभरी भइराखेको खबर हामीले सुनिराखेका छौँ। तर जस अब यो नजिक यति नजिक आइसक्यो कि यति नजिक आइसक्यो हामीले अब भनौँ एकदम त्रासमा बाँचिरहेको छौँ, त्यो त्रासले गर्दाखेरि नै मानिसभित्र किसिमको तपाईँले भन्नुभयो यस्तै मानसिक समस्या त बढी नै रहेको छ किनभने एउटा कोठाभित्र बसिराख्नु परिरहेको छ अनि फेरि आउँछ त्रास फैलाउने खालको खबरहरू बढी आउँछ, त्यसले गर्दाखेरि चाहिँ हामी जहाँ छौँ सेफमा बसौँ, यो बसिसकिसकेपछि चाहिँ एक किसिमको मैले भने नि हामीले हाम्रो कर्तव्य के हो भने हामी मृत्यु त अवश्य पनि हुन्छौँ तर गुमनाम मृत्यु नमरौँ, यो एउटा चाहिँ जुन परिस्थिति सिर्जना भएको छ विश्वभरि
त्यसलाई पनि अलिकति इच्छा शक्ति भयो भने हाँसेर पनि जित्न सकिन्छ, मुस्कान पनि त्यसको केही मेडिटेसन हो, मेडिसिन हो भन्ने किसिमको चाहिँ मलाई लाग्यो। अनि त्यही भएर लो आज हामी रमाइलो धेरै जोक्सहरू पनि भन्नेछौँ, हामी भेरी इन्फर्मल, यो चाहिँ अलिक फर्मल जस्तो भयो, हामी इन्फर्मल पनि कुराकानी गर्छौँ, तर सबभन्दा अगाडि दुःख सुखको कुराहरू सुनौँ पहिला, किनभने ती ठाउँहरूकोमा। र यदि मित्रहरू तपाईँ भर्खरै आउनु भएको छ भने जसजी चाहिँ निर्देशक हुनुहुन्छ, उहाँ चलचित्र को होइन डकुमेन्ट्री निर्माण गर्नुभएको छ, छिन्ताङ डजन्ट बिलिभ इन टियर्स, त्यसै गरी रत्नकुमार बान्तावाको बारेमा पनि बनाउनु भएको छ, भानुभक्तको बारेमा पनि डकुमेन्ट्री बनाउनु भएको छ, र गीत पनि लेख्नुहुन्छ आहा जिन्दगी भन्ने, भर्खरै उहाँको रिलिज भएको सुनिरहेको थिएँ, सुन्दा नै रमाइलो लाग्छ, राम्रो राम्रो मुक्तक लेख्नुहुन्थ्यो, अनि जसदी आफ्नो समयकालमा जुन बेला जुरेली हुनुहुन्थ्यो त्यो असाध्यै चर्चित हुनुहुन्थ्यो नेपालमा, राम्रो रेडियो पत्रकार र धेरै रेडियो पत्रकारहरू जन्माउनु हुने एकजना व्यक्ति हुनुहुन्छ, र एफएम स्टेसनहरू स्थापना गर्ने विभिन्न पत्रकारहरू रेडियो जर्नलिस्टहरू निर्माणमा लाग्नु भएको छ। यता मोजेसजी हुनुहुन्छ, मोजेसजी पनि हाम्रो समयको अत्यन्तै एकदमै राम्रो, उहाँ चाहिँ पेसाको हिसाबले एउटा प्यासनको हिसाबले फोटोग्राफी मन पराउनुहुन्छ, त्यस्तै गरेर यो गोर्खाली इतिहासको बारेमा त सानो हरेक टुक्रा टुक्रा उहाँलाई थाहा छ, विशेष गरी लाहुरे समुदाय जो हामी गोर्खाजहरू भन्छौँ, उहाँहरूको लाहुरमा नसुनेको जोक्सहरू चाहिँ उहाँको कलेक्सनहरू नै हुन्छ, र हामी जहिले पनि मोजेसजीलाई जहाँ भेट्छौँ हामी यसरी फर्मल कुरा त गर्दैनौँ, तर पनि हामी सोध्न चाहन्छौँ धरानमा के भइरहेको छ मोजेसजी। धन्यवाद देवराजजी, तपाईँसँग धेरै पछिबाट आज नै बोल्दैछु है म त्यही त भने अब अहिले के छ भने धरान पनि अब लकडाउन नै छ, हजुर, यो कोरोना चाहिँ धरानसम्म नआइपुगोस् भनेर हामीले यहाँ अब के छ भने यसो बाहिर हिँड्दा पनि बिहान एकछिन अनि बेलुका एकछिन तरकारी किन्नुलाई छुट जस्तो छ, दिउँसो हिँड्यो भने सपनामा हिँडे जस्तो क्या, अब करिब 30-40 वर्ष अगाडि यति पातलो मान्छे हुन्थ्यो होला धरानमा है, त्यस्तो जस्तो भान हुन्छ, र यो यसले के अप्ठ्यारो पनि पारेको छ भन्दाखेरि अलिकति जस्तै 2-4 दिन अगाडि हामीलाई एउटा अप्ठ्यारो पऱ्यो भने अब जस्तै काठमाडौँ चाहिँ माथि भोजपुर साम्पाङको एउटा बहिनी 28 वर्ष काठमाडौँ चाहिँ उसको मुटुको भेल फेर्नुको लागि गएको रहेछ, अनि अब अहिले कोरोनाले गर्दाखेरि सबै उपचार नहुने अनि उसलाई घर फर्काउँदै गर्दाखेरि इथरी आइपुग्दाखेरि एम्बुलेन्समा उसको मृत्यु भयो, अनि मृत्यु भयो त्यसपछि अब लकडाउन सुरु भइसकेको, अनि अब यो उसको लास के गर्ने भन्दा यो घोपा क्याम्पमा मर्सरीमा राख्नुले त्यहाँ पनि मानेन रहेछ, एकदमै गाह्रो भयो, किन तर उसलाई जसले हेरिरहेको थियो उसको दाजु चाहिँ सशस्त्र प्रहरी भएको कारणले भन्छुन गरेर 24 घन्टाको लागि राख्नु मागेछ, अनि अब ऊ चाहिँ एउटा क्रिस्चियन रहेछ ती बहिनी, अनि त्यो भएको कारणले काठमाडौँको हाम्रो अब चिन्जानको चर्चबाट हामीलाई सहयोगको लागि सहयोग माग्यो, अनि हामीले कोही नचिनेको उहाँले पनि हामी नचिनेको फोन कभरमा ठिकै छ मर्सरीमा रहेछ भने हामी कोसिस गर्छौँ भनेर हामीले गर्दाखेरि यति साह्रो के पर्यो भन्दाखेरि अब त्यहाँ 24 घन्टाभन्दा बढी राख्नु नदिने, फेरि बक्सामा आइसमा पनि नराखेको, बाहिर बाहिर त्यो ठाउँमा राखिदिएको बिग्रिने डर, अब उसको कोही छैन बाहिरको मान्छे, अनि यस्तो युद्ध स्तरमा काम गर्नु पर्यो कि अब फेरि सब वाहन आउनु नमान्ने, बल्ला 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 हार्ट एट्याक भएको उसले सबै कुरा सोध्ने, अब डर्ने उहाँलाई पनि, अनि पकाएर भाइ हार्ट एट्याक भएको हो भनेपछि उसले मान्यो, अनि हामी दुई चार भएर उहाँलाई सद्गत गऱ्यौँ, यस्तो चाहिँ कति दुःख कुराहरू छ, अनि अब अचानक लकडाउन भएकोले गर्दाखेरि अब डेली कमाउँदै खानेहरूलाई चाहिँ एकदम गाह्रो भयो है, अनि न भने त अब अरू त धरानमा के छ भित्र बस्यो रमाइरहेछन् होइन, अब ठिकै छ यहाँसम्म साह्रै दुःख छैन,
हजुर, तपाईँको कुरालाई हामी कन्टिन्यू गरौँला। हङकङमा चाहिँ अहिले आज मात्र पनि 59 बढी सङ्क्रमितहरू देखा परे, 600 क्रस गरिसक्यो। र यहाँ पनि नेपालीलाई जो बार क्लस्टरमा काम गर्ने नेपालीलाई, एकजना नेपाली भाइलाई लागेको छ र उनको रिलेटेडलाई पनि अथवा चाहिँ कोही नजिकको त्यही सँगै काम गर्नेहरूलाई पनि आएको भन्ने कुराहरू छ। यो त कुरा भयो यी समाचारहरूले, फेक न्युजहरूले हाम्रो दिमाग एकदमै बन्दी जस्तो हामी भएको छौँ। त्यही भएर आज कोरोना मुस्कान, हजुर कोरोना मुस्कान लिएर अरू सबै साथीहरू, हाम्रो भ्युवर्सहरू पनि ओभर 75 आइसक्नु भएको छ र उहाँहरू सबैजनालाई यो समाचार, कतिजनालाई उहाँहरूलाई थाहा छ पनि, अनि यो सुन्दा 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 दिक्क पनि लागेको होला भनेर मोजेसजी, जहाँ मोजेसजी हुनुहुन्छ त्यहाँ हुन्छ नि एउटा त्यो मान्छेहरूले अर्ग्यानिक अर्ग्यानिक भन्छ, तर रियल जोक्सहरू आफ्नो टाइमको, आफ्नो कुनै बनावटी अरूबाट तानेको केही नभइकन रियल जोक्सहरू आउने, सबै पुस्तालाई भ्याउने होइन, जस्तै त्यस्तै भेला भयो भने चाहिँ हामी यसरी कुरा गरेको चाहिँ यो मिडियामा यसरी गर्दा चाहिँ कस्तो अस्वाभाविक जस्तो लागिरहेछ क्या मलाई अलिक कस्तो कस्तो है हाम्रो अब जसरी हामी भएपछि त उहाँले मेरो चाहिँ नि मजाक गर्ने, म उहाँको मजाक गर्ने, त्यही त भने ओके। यहाँ एकछिन तपाईँहरूलाई रोक्छु म, एउटा तपाईँ हाम्रो एउटा पुरानो एउटा भिडियो मैले प्रिपेयर गरेको छु। कोरोना कोरोना भन्दा दिक्क भएर बस्नुभएको छ भने आउनुहोस् साथी मोजेस र जससँग आज कोरोना मुस्कानको कुरा गरौँ भनेर दिउँसैदेखि मैले हल्लीखल्ली गरेको थिएँ। 150 हेर्नुहुन्छ, हुन त साथीहरू 5,000 हुनुहुन्छ, सबै साथी हुनुहुन्न अब उहाँहरू, अब जे भयो भने र यहाँलाई देखाइरहेको चाहिँ के हो भने हाम्रो जसजी अनि त्यस्तै गरेर मोजेसजीसँग हाम्रो लामो, हाम्रो चिनारी धेरै लामो अगाडिदेखिको साथीहरू हुनुहुन्छ, जब हामी कलेज लाइफहरूदेखि नै उहाँहरू हुनुहुन्छ। त्यही भएर पनि मैले आज उहाँहरूसँग चाहिँ यसरी कनेक्ट गर्ने कोसिस गरिरहेको छु मित्रहरू। अब चाहिँ अलिकति हाम्रो यो माहौललाई, यो समाचार, यो दिगदारी कुराहरूलाई छोडेर अलिकति आफ्नो टाइमको कुराहरू रिकल गर्न चाहन्छौँ। अलिकति कतिजना साथीहरू चाहिँ हिजोआजको भिडियोहरूले भन्छ रोस्ट हुन्छ नि, एउटा रोस्टेड के सेकिन पनि सक्नुहुन्छ हाम्रो आफ्नो टाइममा, अनि सबै खालको जोक्सहरू आउँछ हाम्रो साथीहरूलाई, हामीलाई त्यतिकै रमाइलो गर्न, हाँसी मजाक गर्न, अलिकति हुन्छ नि एउटा बेग्लै तरिकाको, जुन बेला हामी कामहरू गरिरहेका थियौँ, समाजको काम गरिरहेको थियौँ, पत्रकारिताको के अरे काम गरिरहेका थियौँ, हामी सबैजना सँग जो एउटा हाम्रो कहीँ न कहीँ हामी इन्काउन्टर भएको छौँ, यसरी हाम्रो भेला भएका छौँ। त्यही भएर तपाईँहरूलाई पनि हाम्रो जसजी मोजेसजी तपाईँहरूलाई पनि यस रिकल होस् भनेर म यो ग्राफिक्स देखाइरहेको छु। र तपाईँ हाम्रो सम्बन्ध पुरानै हो, आजको सम्बन्ध होइन, धेरै अगाडिदेखिको हो। यो एउटा फोटोलाई म अलिकति स्टिल गर्न चाहन्छु, तपाईँले राम्ररी हेरिदिनु होला। यो सायद धरानमा 2001-2002 हो, म एक्ज्याक्ट डेट थाहा भएन, यो 2004 हो। यो हाम्रो डम्बर पनि हुनुहुन्छ, मोजेसजी जसजी र म आफै छु यो एउटा फोटोमा, जो हङकङ स्टार फेरि यो चाहिँ साकेला, हजुर साकेला पाक हो। यो चाहिँ एउटा चाहिँ मिटको चाहिँ हाम्रो एभरेस्टमा हो, तपाईँ पनि हुनुहुन्छ, जसजी पनि हुनुहुन्छ, डम्बर हुनुहुन्छ, लारा दिदी अहिले युकेमा हुनुहुन्छ, त्यही त। अनि हाम्रो मोजेसजी पनि फोटोग्राफी यी कुराहरूमा अत्यन्तै हुनुहुने अनि खुब रमाइलो गर्ने, अनि म आफू पनि फोटोग्राफी बोल्नहरू मन पराउने, रेडियोमा हाम्रो जसजी ओभरअल एकदमै जस्तोसुकै दुःखमा पनि हाँस्न सक्ने, हँसाउन सक्ने व्यक्तिहरूमा पर्नुहुन्छ साथीहरू। त्यही भएर यो बेलामा, दुःखको बेलामा, अलिकति घरभित्र बन्दी जस्तो जीवन जिइरहेको बेलामा चाहिँ साथीहरूको याद आएको हुनाले मैले उहाँहरूलाई यसरी कनेक्ट गर्दैछु आज मैले। र उहाँहरूसँग मेरो यो एकदम अर्को यो तस्विर छ, हाम्रो जसजी र मोजेसजीसँगै हो यो, हङकङ आउनु भएको बेलामा। एउटा चाहिँ हामी ऊ बेलामा गोर्खा युवा मञ्च भनेर हामीले स्थापना गरेको थियौँ, विशेष गरी गोर्खाजहरूको इस्युजमा हामी काम गरिरहेका थियौँ। अनि यतातिर रामेश दाई, यात्रा दाई, हाम्रो मोजेसजी, जसजी हुनुहुन्छ, अलिकति छेलिनु भयो। यो फोटोहरू हेर्दै गर्नु होला, अनि तपाईँहरूको घटनाक्रमहरू सुनौँ बुझौँ, अनि अफकोर्स हाम्रो जसजीको बसन्तीका कुराहरू पनि छन् है, सबै आउँछ, यो म सक्दिहाल्छु तपाईँहरूलाई।
र तपाईँको अन्त्यमा चाहिँ हामी सल्लाह सुझावहरू पनि लिनेछौँ। मोजेसजी, अब हाम्रो सम्बन्ध पनि धेरै लामो अगाडिदेखि हो, अब कसलाई चाहिँ सुरु गराउँ, अलिकति माहौल कतातिर लैजाउँ, र एक दुईजना साथीहरू हुनुहुन्छ जुन साथीहरू हाम्रो जस र मोजेस अनि हामी अरू थुप्रै थुप्रै साथीहरू मैबाट सुरु गरेँ, एउटा साथीहरूसँगको एउटा घटनाक्रमहरू गर्छौँ। अनि जुन बेला हामी जुरेली थियौँ, कपाल थियो अलिकति जुरेली यस्तो भएर, कलेज भर्खर इन्टरमिडिएट पढ्दै थियौँ, साथीहरू अलिकति अगाडि हुनुहुन्थ्यो, ऊ बेला हाम्रो भेट भएको थियो धरान महेन्द्र भवन क्याम्पसमा, अनि त्यो लिजर पिरियडहरू पिरियड नहुँदाखेरि पछाडि जहाँ अहिले नयाँ बिल्डिङ भन्छ त्यो खुल्ला थियो, त्यो बेलामा बस्दाखेरि चाहिँ हाम्रो कति एकदमै फेमस कविहरू पनि हुनुहुन्थ्यो, फेमस पत्रकारहरू पनि हामी थियौँ, अनि कतिजना पत्रकारिता एकदमै गरिरहेको जल्दो बल्दो सबैजना भेला भएर अनि गोलो भएर बस्ने, अनि जसजीको जोक्सहरू जान्थ्यो कि त्यहाँनिर, अनि एकचोटि जोक्स चाहिँ त्यति राम्रो जोक्स थिएन, त्यो बिचबिचमा टिँ टिँ बजाउने टाइपकोहरू, अलिकति लेभल चाहिँ अलिकति हाई लेभलको थियो कि, भन्दाखेरि चाहिँ अलिकति स्ल्याङ टाइपको जोक्सहरू आइरहेको थियो त्यो बेलामा अघि, अनि त्यो स्ल्याङ्स जोक्सहरूको बेलामा तपाईँले एकजना कोही हाम्रो कवियत्री बहिनीहरू चाहिँ इन्ट्री हुनुभयो, हामी केटा केटा थियो अनि हाँस्दै थियो, हा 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 हाँसिरहेको थियो है, त्यो बेलामा जसजीले चाहिँ कोही अब दिदी बहिनीहरू आयो, एक्कासी आयो, अनि एक्कासी आउँदाखेरि चाहिँ सबै हाँसिरहेको बेलामा चाहिँ जसजीलाई सोध्यो, होइन यो के भइरहेछ दाईहरू त एकदम खुब हाँसिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ अब जोक्स चाहिँ अरूले भनिरहेको थियो, कसैले भनिरहेको थियो, जसजीले चाहिँ भन्नुभयो हामी बौद्धिक कुरा गरिरहेछौँ भने यो सम्झना मलाई लाग्छ है, मोजेसजीको त के कुरा गराइ भयो, त्यही भएर अलिकति सुरु गरौँ न त, अलिक माहौल अलिकति जाओस् न, अनि होइन अनि हाँसौँ, मजाले हाँसौँ, हुन्छ उसको हाई भिजन नाम त अरूलाई पनि बुझाउनु पर्यो, देवराजजीलाई भनौँ, किनभने उसको कोठा यता मेरो छिमेकी हो, कोठामा चाहिँ हामी रातभरि भिडियो हेर्थ्यौँ, त्यही कारणले उसलाई चाहिँ हामी हाई भिजन भन्थ्यौँ क्या, होइन हिजो मात्रै लाइभमा फेसबुकमा गीत गाउँदै थियो, त्यसले त्यतिकै गएको होला, अर्कोले लाइभ हानिदिइरहेको थियो, त्यहाँ पनि जोक थियो, अब बिचार प्रदीप अब के छ, जहिले 12-1 बजी पनि मर्निङ भन्छ होइन, अब उसको पहिले त्यो उसले भन्यो अनि उसलाई चाहिँ अब होइन बेलुका पनि मर्निङ हो, होइन त्यही जस्तो प्रदीप होइन, तपाईँलाई फेसबुक खोलिदिँदा के गर्छ भन्दा के पो त्यो ऊ तपाईँ होइन फेसबुकमा लाइभ भइरहेछ होइन, फेसबुकको पहिलोचोटि अब मङ्गलबारेको पनि असर गरे नि त, असर गरे मङ्गलबारेमा पनि है फेसबुक त राम्रो रहेछ भन्दै अन्तदेखि उसले अब प्रदीपले पनि फेसबुक खोल्नु पर्यो भनेर हाम्रो उसको भान्जा छ क्या, विपद भन्ने भान्जा छ, विपद भन्ने भान्जाकोमा गएर ऊ चाहिँ अब टेक्नोलोजीमा राम्रो छ, उसले मङ्गलबारे.com भनेर हाम्रो मङ्गलबारेको बारेमा खोलेको पनि छ होइन वेबसाइट, ल भान्जा यो बनाइदिनु पर्यो भने चाहिँ मामा त्यो तपाईँले चाहिँ तपाईँको पासपोर्ट साइजको 2 फोटो र नागरिकता पनि लिएर आउनुहोस् त भनेर फेसबुकको एकाउन्ट खोल्नु क्या, फेसबुक एकाउन्ट खोल्नलाई होइन अब सोझ त्यतिखेर केटोलाई हो अब बजा गर्नु त कहाँ प्रदीपले एकचोटि पुरा के आँपको बोर्डमा चढ्दै रहेछ क्या प्रदीप के अनि चढ्दै अरे ओ त्यो कि किन त्यो आँपको बोर्डमा चढेको अरे कि स्याउ खानु अरे क्या अनि अनि आफ्नो बोल्ट के को स्याउ अरे क्या गोजीमा छ नि त अरे क्या किनभने स्याउ गोजीमा एउटा बोकेको रहेछ केटाले खोसेर खान्छ भनेर क्या प्रदीपको बिचरा धेरै अब उसले चाहिँ वास्तवमा ऊ फुटबल क्रेजी मान्छे हो होइन ऊ चाहिँ बार्सिलोनाको फ्यान हो मेस्सी भएपछि उनीहरू पुग्छ होइन अन्तदेखि ऊ बाजी खेल्थ्यो क्या फुटबलको बाजी खेल्थ्यो क्या पुरै अब है लाइभमा आउँथ्यो नि त पुरा त्यतिखेर त फुटबल लाइभ अनि बाजी खेल्ने साथीहरू रात दिउँदै बसेर जट्ट खाँदै पिउँदै बाजी खेल्ने 5-5 हजारको बाजी क्या कसले गोल लाउँछ कसले गोल लाउँदैन भनेर त्यो बाजी खेल्दाखेरि अब राति नै गेम भइसक्यो होइन
गाडी पनि सक्यो जिति पनि सक्यो के बिहान फेरि रिप्ले आउँछ नि त रिप्ले रिप्लेमा पनि बाजी हाम्रो तपाईँले प्रदीप भन्दा होइन तपाईँको फ्लो जा गइरहेछ हाई भिजन प्रदीप प्रदीप सेमी त आउनु बाँकी नै छ हाई भिजन प्रदीप पहिले होइन अनि अब उसले उता माछा मार कहाँको केटी बिहा गरेर ल्याए कि पारी ओकोची क्या अब हो अब के भन्छ नि उता हो विष्णु पादुका डिस्टिलरी भन्छ नि अब लोकल रक्सीबाट आउने केटाहरूले अब रक्सी नभन्ने यो चाहिँ विष्णु पादुका डिस्टिलेरीको हो भनेपछि रक्सी अनि त्यताबाट बहिनी बुहारी लिएर आएको हो जनकहरूले के गरेको भने नि यहाँ मङ्गलबारी चोकमा हिँडाउँदै लिएर आएको क्या त्यतिखेर गुटुटु है मङ्गलबारी बत्तीहरू मारिदिएको कि अनि जब रुख मङ्गलबारी चौतारीमा आइपुगेपछि डाङडुङ बत्ती बालिदिएको क्या प्रदीपले बिहा गर्यो भनेर क्या अनि प्रदीप केटाहरू के गर्छ यार भन्यो क्या अब जनक जनकले त्यसो जनकले बिहा गरेकै थिएन नि हाम्रो ग्रुपमा हाम्रो ब्रदर जनक सबभन्दा पछिल्लो बिहा गर्ने हो उहाँ है अनि उहाँको त बिहाको सन्दर्भमा एउटा घटना के भयो भन्दाखेरि उहाँलाई हेरिरहेको छ भने होइन उहाँलाई चेस्ट इन्फेक्सन भएछ कि अनि हस्पिटल लगेर एक्सरे खिच्दाखेरि छातीमा पन्जाको छाप देखियो क्या अनि अरे यो क्या भयो यहाँ त हो न भने उहाँ इन्डियन के अरे एमबिएस डक्टरले जनकजी एकछिन एकछिन जनकजीको चाहिँ विवाह चाहिँ लास्टमा भयो होइन लास्टमा भयो हाम्रो ग्रुपमा सबैभन्दा लास्टमा भयो अनि उहाँलाई छातीमा इन्फेक्सन भयो अनि हस्पिटलमा एक्सरेमा चाहिँ पन्जा छाप देखियो क्या यसपालि चाहिँ म बिहा गर्ने भन्दा भन्दा छाती यसो गर्दा गर्दा चाहिँ त्यो चाहिँ भएको रहेछ क्या भनेर त्यो कुरा चाहिँ आएको थियो है अनि म चलाउनु सक्दिनँ होला उसले उसले बिहा गर्दाखेरि नि म तमरमा फिसिङ गर्दै थिएँ है तिन दिनको मेरो क्याम्प थियो मलाई फोन आयो अनि मोजेसी कहाँ भन्यो है म त तमरमा छु भने ऊ त बाला क्षेत्रमा छु मैले त फरिया लिएर आउँदैछु बेलुका आउने चाहिँ अरे क्या आमा फरिया लिएर क्या मैले पनि फरिया ल्याएँ नि अरे क्या हो उता भोजपुरदेखि ल्याएको रहेछ नि त मेरो फुपाजी पर्छ जनक भनेको चाहिँ हाम्रो जनक ऋषि चाहिँ हाम्रो लेखक एकदम खतरा पत्रकार हुनुहुन्छ अनि एउटा अभियन्ता हुनुहुन्छ जनकजीले सुन्नु भयो मेरो फुपले सुन्यो भने कारवाही होला जस्तो हो हो हाँसो आतङ्क एकदम जनकजी चाहिँ एकदमै लाउड हाँस्नुहुन्छ हाँसेपछि चाहिँ बच्चा रुन्छ होइन आई नो दिस हाम्रो जस कुमारको उहाँको दिदीको के अरे छोरा के भन्छ भाइ बर्थडे थियो नि जस्ती त्यो नाम के कान्छको अनमोल बर्थडे बोयले पिसा फेरेको थियो नि तर्सेर मलाई सरिताले क्या सरिता चोको सरिता के भयो रातको 12 बजीतिर हाम्रो गाउँमा हिँड्दै थियो भने क्या अन्त कसरी थाहा भयो तिमीलाई भने कि जनकजी हाँस्यो नि त अरे जनकजीको हाँसु नि हाँसु सुनिरहेको थिएँ मैले अरे क्या बाटोमा त्यसरी हाँसेको छ दाजु अनि तपाईँलाई थाहा छ नि हामी एकचोटि के अरे हाम्रो धरानको 15-16 जना मान्छे भेटेर गएको थियौँ क्या गोर्खा यो मञ्चकै ताकाको कुरा हो म पनि थिएँ देवराजी पनि हुनुहुन्थ्यो हामी फर्केर झन्डै आएर हिँडेर फर्केको हो नि त्यति बेला हिँडेर झन्डै 18 किलोमिटर हिँड्यो होला त्यो 18 किलोमिटर भनी हाँसेको हाँसेकै थियौँ क्या हामी हाँस्यौँ हामीलाई थाहा छैन तर यस्तो हाँसे थियो हाम्रो रक्षा दाई हुनुहुन्छ साहित्यकार तथा हाम्रो चाहिँ अहिले युकेमा हुनुहुन्छ रक्षा राई कथाकार साहित्यकार गीतकार हाँस्दा हाँस्दै मोटरसाइकल चाहिँ त्यो नालाभित्र किन भयो हाँस्ने त होसै भएन अहिले पनि मलाई थाहा छ कि तपाईँ हामी हाँस्दा हाँस्दै त्यस्तो भएको तर
तर अहिले जुन चाहिँ हाम्रो पात्रहरू छ नि, जो पात्रहरूलाई लाग्छ कि चाहिँ यो सुनेर कति आनन्द पनि लाग्छ यो पात्रहरूलाई, कहिले काहीँ चाहिँ दुःख पनि लाग्छ एउटा प्रदीपको म पनि एड गर्छु, तर प्रदीप तपाईँको हाई भिजन तपाईँहरू गएर हेर्ने अब के हेर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन है, पक्का पनि राम्रो चाहिँ हेरेन हाई भिजन, राम्रो चाहिँ हेरेन, राम्रो चाहिँ हेरेन पक्का नि केटाहरूले बौद्धिक तपाईँको हाम्रो त्यहाँनिर को पनि थियो भने हाम्रो कवि क्या मरेन अनि म यो प्रदीप सेमीको आएन भनेर हाम्रो सन्तोष काप्लेले भन्दैछ, सन्तोष काप्ले भाइले, अनि प्रदीपको बारेमा आउँछ, प्रदीपको बारेमा चाहिँ म रिकल गर्छु, मलाई एकदमै राम्रो लाग्छ मलाई प्रदीप है, अनि कलेज पढ्दाखेरि चाहिँ एकदमै आइए सँगै हामी एउटै सँगै हामी पढ्यौँ, अहिले कान्तिपुरमा छ ऊ चाहिँ एकदम कान्तिपुरको उपसम्पादक भएको छ, अनि त्यो बेलामा चाहिँ हामी त्यो जब हामी कलेजहरू जान्थ्यौँ अनि कहीँ रिपोर्टिङहरू गर्न गएर फर्किँदाखेरि तपाईँ हामी सँगै हुँदा होला कहीँ, त्यो मलाई त्यति सम्झना भएन, तर त्यो राम रेस्टुरेन्टमा भानुचुक तल चाहिँ राम रेस्टुरेन्ट हाम्रो राजदाईको मामाको पसलमा चाहिँ अनि थिरेर मोमो खाने भने के अनि मोमो खाने भन्ने अनि मोमो चाहिँ मलाई असाध्यै मनपर्ने अनि म तातो पनि खाएर सकिहाल्ने के टक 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 टिपेर खाइदिइहाल्ने अनि फिनिस हुने, अनि चाहिँ प्रदीपले चाहिँ के गर्यो भने मसँग बस्नु मानेको थिएन क्या प्रदीप चाहिँ मसँग बस्नु मानेको थिएन, उता उता जाँदैथ्यो भोक लागेर चाहिँ असाध्यै, अनि मोमो आयो टक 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 राख्यो, राख्ने बित्तिकै थुके क्या छु थु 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 अरे क्या मलाई देखाएर थु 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 अरे अब जुठो लागिसकेपछि कोरोना सर्ने डर भयो होइन प्रदीप कान्तिपुरको जागिरे हुँदाखेरि भइसक्यो भएको थिएन है, अब काठमाडौँमा राजकुमार दिपाल दाई जनक म बस्थ्यौँ, धेरैजना चाहिँ हामी कहाँ आउँथे अनि प्रदीप पनि काठमाडौँमा गरी खान्छु भनेर आएको थियो क्या, अनि पत्रकारिता आएको थियो, अनि के भयो भने प्रदीपले कान्तिपुरमा जबको लागि एप्लाई गरेको रहेछ, त्यहाँनिर हामी बसेको ठाउँमा चाहिँ एभरेस्ट जो छ नि एभरेस्ट पोस्ट हाम्रो हङकङको किसन दाजुको उहाँको अफिस पनि थियो, त्यहाँको फोनहरू हामी चलाउँथ्यौँ, अनि फोन आयो क्या, त्यहाँ फोन आउँदा त्यहाँको त्यो एकजना स्टाफले उठायो अनि के भन्छ नरबहादुर लिम्बूलाई खोज्यो क्या अनि नरबहादुर यहाँ छैन को पनि छैन भन्यो क्या, अनि कान्तिपुरदेखि गरेको भन्यो, अनि के अरे पब्लिकेसन नरबहादुर छैन नरप्रसाद कि नरबहादुर समथिङ छैन भन्यो क्या, अनि म त यस्तो झट अनि झट्ट सम्झेँ एकछिन अनि बोलौँ भनेर भर त त्यो प्रदीप सेमीलाई चाहिँ जबको लागि कन्फर्मको लागि बोलाएको क्या, अनि मलाई अलिकति फरक मात्रै त्यहाँ नत्र भने त्यो प्रदीप त्यहाँ अब सबैलाई प्रदीप थाहा छ नरबहादुर थाहा छैन, अनि त्यहाँ हेर्दा नरबहादुर थियो क्या उहाँको नाइटदक नाम, अनि त्यो भएर अनि त्यहाँदेखि जब खा उसले खायो जुत्ता पनि राति चोरायो कि साथीले जुत्ता पनि चोरायो खाली खुट्टै भयो, मैले अब मेरो त्यतिकै लडिरहेको थियो मोजेस लाउँछ भनेर लायो, तर म धेरै भएपछि मिटर लाउँछ जुत्तामा कति हिँड्छौ भनेर त्यहाँ देवीको दुःख हो कुराहरू हजुर के अरे प्रदीप सेमीको धरान स्थित अब कम्युनिक के अरे टेलिकम सेन्टरमा परेको एउटा चाहिँ काण्ड छ, त्यो काण्ड चाहिँ भयङ्कर ठुलो काण्ड हो, तपाईँको के भयो भने त्यतिखेर चाहिँ अब भर्खर भर्खर टेलिकमबाट मोबाइल सुरु भएको थियो क्या, मोबाइलमा चाहिँ अब रोमिङ चार्ज होइन बेजिल्ला पऱ्यो भने सुनसरीदेखि अब मोरङ गर्नु पऱ्यो भने रोमिङ चार्ज लाग्थ्यो क्या, अनि प्रदीपले सोचेछ होइन ऊ चाहिँ भीमनगरबाट पुलबाट यता आउँदाखेरि चाहिँ सुनसरी पऱ्यो उता सप्तरी पऱ्यो होइन, भीमनगर पुलबाट कटेर आइसकेपछि यताबाट चाहिँ फोन गर्दाखेरि चाहिँ सप्तरीमा चाहिँ रोमिङ चार्ज कसरी लाग्छ भनेर चाहिँ उसले प्रश्न गर्नु गएछ, घिमिरे थर्काएको हाकिम हुनुहुन्थ्यो होइन, अनि पुरै उसले प्रश्न गर्दैछ क्या, त्यो भीमनगरदेखि पारी र वारी उता सप्तरी यता सुनसरी त्यो आकाशले कसरी सुटाउँछ रोमिङ चार्ज चाहिँ यताको र उताको हो भनेर भनेर क्वेसन गरेछ, क्वेसन यस्तो गरेर चाहिँ यसो गरेर चाहिँ अब टेक्निकल कुरोहरू नबुझेपछि होइन बेजिल्ला हो नि त आकाश फरक हो आकाश फरक होइन भन्छ, अनि कसरी थाहा पाउँछ त्यसले भनेर पुरै चाहिँ टेक्निकल कुरा सुन्दाखेरि यति चाहिँ पऱ्यो होइन,
यस्तो झगडा पर्यो यस्तो झगडा पर्यो त्यो सरले तपाईँ निस्केर जाओस् त्यहाँदेखि पुरा झगडा पर्दै गर्दाखेरि क्या जनगरीसँग डम्बरी सरलाई फोन गरेको क्या अनि आफ्नै तपाईँ त जनकजी जस्ती हो नि त परदी सेमीको मोबाइल हेर्नु मागेर सुरुमा आउँदाखेरि त्यो भाइब्रेसन राखिदिएर आफैले फोन गरेर भुरभुर गर्दाखेरि परदी अरे अरे मोबाइलमा भाइब्रेसन हुन्छ भन्ने कुरा पनि थाहा नहो नि त हामीलाई त होइन अनि एकछिन हेरेर चाहिँ अब भाइब्रेसन त राखिदियो अनि ला भनेर दियो गोजिया बोक्यो उताबाट रिङ हानेको भुरभुर भुरभुर गर्यो अबु परदी सेमी उफ्रेर एकचोटि प्रदीपकै होइन प्रदीपलाई निकै रोस्ट भयो है पोखरामा एउटा केही सम्मेलन भयो के अनि पोखरामा हामी धरानदेखि तपाईँ पनि जानुभएको थियो तपाईँ रातभरि जोक भन्दै हुनुहुन्थ्यो मामाहरूको त्यो माने उठ भन्ने माने उठ माने उठ भन्ने र मामाहरूलाई पुरा जोक गर्दै थियो त्यो बेलामा पछाडि हामी सिटमा बसिरहेको थियो अनि प्रदीप चाहिँ अगाडि छेउमा थियो अनि त्यो बेलामा चाहिँ गिलमेरी भन्ने हार्ड रक्सी आइरहेको थियो भनौँ न अनि केटाहरूले चाहिँ जस अब निन्द्रा लाग्दैन भनेर चाहिँ हजुर अनि त्यो चाहिँ किन थियो भन्दा नि हामीले खाना खाने ठाउँमा एक क्वार्टर रक्सी किन अनि एक क्वार्टर रक्सी किनिसकेपछि तिनजनाको बराबरी लगानी भइसकेपछि बराबरी खाने भन्ने थियो क्या अनि देवान किनाइदिने पनि थियो होइन अनि बराबरी खाने भन्ने थियो अनि बराबरी खाने भनेर भन्दा कसरी खाने त भन्दाखेरि क्या अब ग्लास त बोतल भयो नि सानो बोतल होइन बोतल भयो बोतल त यति खा त यति म यति खाने अन्त लास्टमा चाहिँ म खाने भन्थेँ क्या बिचमा चाहिँ प्रदीप सेमीको पाला आयो अगाडि चाहिँ नगेन्द्रले चाहिँ नि मट्टा खाएर ल अलिक बढी पो खाइपठाएछु भनेर दिएको होइन त्यो अलिक चलाक गरे नि त्यसले होइन अनि प्रदीपको पाला आयो कि प्रदीपले यसो गरेर मुखमा चाहिँ यसो राखेर अडिरहन्छ क्या खान भन्छ कि हाम्रो हात फेरि त्यसको हातमा सबैको हातमा अड्काइरहेछ बढी खान्छ भनेर क्या खान भन्छ एकछिन प हम्स आयो कहाँको हम्स हुने त्यो प्रदीप प्रदीपको त्यो पोखराकै मन थिए म भएको घटना चाहिँ कस्तो छ नि त्यो बिचरा उसलाई ट्राभल सिकनेस थिएछ अनि बमिट गर्ने अनि तनहु त्यो रम्घाको छेउमा पुगेपछि चाहिँ खलासी चाहिँ एकदम रिसाएर गाडी धुँदै थियो क्या साथीले त बमिट गरेको रहेछ अनि तल झरेर उता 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 भन्दा उता उता भन्दै थियो क्या उसले आफै के अब आफै बमिट गर्छ चुपचाप बसेर उता भाग्नु नि है उता उता अनि प्रदीप त्यो खलासीले पनि चिन्छु के भन्दै थियो त प्रदीपलाई ए हो त हो त हो त अर्कै कथा छ त्यो हुन्छ प्रदीपलाई अलिक बढी रोस्टेड भयो अरू छ तपाईँहरूसँग साथीहरूको सम्झना गरौँ अब हाम्रो अब काठमाडौँ बसै अब दिगपालको छत्र छायामा हामी हुर्केको दाईसँग होइन हजुर अब धेरै सबैजना त्यहीँ आउँथ्यो अहिले डम्बरे के छ डम्बरे त अब अस्ति यहाँ आयो फोन मात्रै गऱ्यो होइन भेट्ने कुनै भएन अनि डम्बर कृष्ण अलिक हङ्गमा अलिक गोरो भयो कि हरिश माथिमै जस्तो छ डम्बर अहिले अनुशीलको कुरा आएन भन्दै रेणुकाले भनिरहनु भएको थियो अनि डम्बर चाहिँ देख्छु म त घरिघरि कि आमामा गोरै छ गोरै भइसक्यो आमा डम्बरको क्या के भएको थाहा छ मेरो अहिलेको वाइफ छ नि पहिला त थिएन फेरि यही एउटै हो मेरो अहिले अनि छाचोकमा भेटेर छाचोको भेटेर गफ भयो कि अनि छुट्टी छुट्टिङ है त्यसपछि मेरो वाइफले के भन्यो कि तपाईँको साथीले क्या राम्रो नेपाली बोलेको अरे क्या मलाई अनि
कस्तो बोल्दैन त हौ अनि नेवार भने कि ए हो नेवार ल्या म त इन्डियन भयो होला भनेर डमरे पनि आमामा हो हाम्रो अनुशील बाइक चाहिँ यस्तो कुदाउने कि आमामा हाम्रो सुरुको बाइक होला औ हाम्रो शशी दिदीको उहाँ त्यो भेनाको बाइक किनेको जस्तो लाग्यो मलाई है यहाँनिर यहाँ तपाईँहरूको यहाँ सेक्रेट खोल्दैछ यहाँ सन्तोष काप्ले भाइले हाम्रो टेलिभिजनको हाम्रो पत्रकार भाइ हुनुहुन्छ दाजुहरूको मैती देवीवाला आएन भन्दै हुनुहुन्छ तपाईँ त्यहीँ जाँदै हुनुहुन्छ होला मजेसी जसदीको के छ त्यहाँ जसदीको घटना अहिले होइन डमर कृष्ण के भयो भने उसको बाइकको उसको कुदायो क्या अब हेलमेट पनि खोप्लो आमा हातले पनि नमिलाउने कि टाउकोले नै यसरी मिलाउँदै कुदाउने नि त हो अनि एकचोटि काठमाडौँमा सुकुटी लिएर आएको थियो क्या सुकुटी मात्र पुरा बालुवा छ त है होइन अनि के गरेको यो भने कि एयरपोर्टमा लडेँ नि बाइकसँगै हेरेँ कि अनि भरे यस्तो हेरेको त पेन पनि दुलो हो दुलो घोडा पनि पिल्सेको त्यो के अरे अनि सुकुटी झुन्डाएको रहेछ अनि त्यो घिसार्दाखेरि बालुवासँगै लिएर आएछ क्या अनि त्यस्तो कुदाउने मान्छे अनि एकचोटि त त्यस्तै लडेर कालो खुट्टा है आमा सेतो भएर कि एकछिन भएर होइन ऊ के मैती देवीको कुरा हो धेरै छ नि अब तपाईँहरूको त्यो पत्रकारहरूको टोली चाहिँ नि सँगै सुत्दैको रातभरि सुत्दाखेरि चाहिँ अब चाहिँ अब यो आदिवासी राजाको घरमा सुत्याएको छ भनेर होइन नि त्यहाँ अब एक्चुली के भन्छ नि अब त्यहाँनिर मैती देवी पत्रिका एभरेस्टको एउटा अफिस पनि हो अनि हाम्रो जनकजी पनि हुनुहुन्थ्यो अनि जय शम्भु भन्दै आयो क्या माग्ने जनकजीले के भएको त भने थाहा छ हामी त यहाँ खम्बु अरे क्या हामी त खम्बु अरे क्या अनि त्यहाँको साथीले भन्दै थियो आमा यस्तो दन्तकालको बेला के भनेको अब खम्बु हो हामी त अरे कि कि जासुसी पनि त हुन सक्छ अरे क्या अनि अनि राजकुमार दिगपाल दाईले चाहिँ त्यस्तै जोगी आयो कि आमा अलिअलि दाई पनि ह्याङ भइरहेको ओ यलम्बर जोगीलाई अनि अनि म चिन्दिनँ भने कि यलम्बर नचिन्ने मान्छे कसरी ज्ञानी भइस् हाम्रो पहिलो राजा हो अरे के अरे यहाँ राजकुमार दिगपाल दाईको कुरा आइरहेको छ राजकुमार दाई चाहिँ अहिले पोर्चुगलमा हुनुहुन्छ र उहाँको एउटा एउटा राम्रो इतिहासकार हुनुहुन्छ र धेरै हाम्रो पत्रकारिताको गुरु हुनुहुन्छ र पुस्तकहरू पनि विभिन्न आएको छ र अहिले चाहिँ पोर्चुगलमा हुनुहुन्छ अनि हामी सबैजनाको जर्नलिजमको हाम्रो पथ प्रदर्शक हुनुहुन्छ सो ड्यु टु रेस्पेक्ट उहाँकै रोस्ट भइरहेछ है जाओस् न यो तपाईँहरूको यो परेवा काण्ड के काण्डहरू पनि थियो थुप्रै दिगपाल दाईको कुरा गर्दाखेरि है अब मेरो घरमा धरानमा एकचोटि उहाँ आउँदाखेरि मेरो फोटो हेऱ्यो अनि हेरेपछि उहाँले अब तिमी यस्तो फोटो खिच्दो रहेछौ तिमीले भनेर यो पछि धेरै पछि मेरो छानामाथि तालामाथि हो अनि यहाँ त्यो यो प्रदीप भनेको नाममा जो जसको आयो त्यो प्रदीप भन्ने पनि त्यहाँ साइडमा छ है यो मान्छेको यहाँ चाहिँ यो जुन यो फोटोमा देख्दैछौँ हामी यसमा प्रदीप सेमी म्याङ्बो पनि हुनुहुन्छ डम्बर कृष्ण पनि हुनुहुन्छ अहिले हिमालको खुङ्खार नेपाली टाइम्सको खुङ्खार हाम्रो ओम पनि हुनुहुन्छ रबिन गिरी पनि हुनुहुन्छ अनि मोजेसजी पनि हुनुहुन्छ हाम्रो सुजित सर हङकङमै हुनुहुन्छ है सबैले राम्रो गरी खानु भएको छ राम्रो राम्रो ठाउँमा पुग्नु भएको छ यही किस्सा के होला यही मेरै घरको छतमाथि खिचेको फोटो हो यो अनि हो यसरी नै भेला हुने हुन्थ्यो अनि गाउँको मान्छे के भन्थ्यो भने राति चाहिँ यहाँ हल्ला हुन्छ केटाहरूको अनि तर बिहान त कोही पनि हुँदैन भन्थ्यो किनभने बिहान एकैचोटि पत्रिकाहरू आउँथ्यो गर्ने मान्छे बिहानै उठेर जाने क्या आफूले लेखेको न्युज आयो कि आएन भन्ने होइन अनि चिया बसेर हामी हिँडिसकेको हुन्थ्यौँ त्यो कारणले हामीलाई बिहान देख्दैन थियो मान्छेले किनभने मिरमिरमा उठेर पत्रिका हेर्नु बसेको हुन्थ्यो त्यो त्यस्तो घटनाहरू हुन्थे र अघि पर्यो काण्ड भन्ने कुराको एउटा हामीले आफ्नो समकालीन दिदीबहिनीहरू साथीभाइहरूको पुरै कुरा काटेको थियौँ भित्रै कोही चाहिँ अब जासुस पनि भएछ सुनाइदिएछ बिहानै क्या बिहानै म जसलाई बाटोमा भेट्न आएर
आफैले पनि भन्नु सक्दैन थिए अनि मैले थाहा छ अनि कुरा सत्य थियो कुन कुरा हामीले काट्यौँ भन त भनेको अनि त्यहाँदेखि उसले कुरा घुमायो त्यही त अब आफै भित्र त्यहाँभित्र अनि सोचेर बोल्नु पर्ने नि अब साथीहरू त्यस्ता कुरा धेरै भएको छन् अनि कति अप्ठ्यारो पनि परेका छौँ हजुर ओके यहाँनिर क्वेसनहरू पनि वास्तवमा आउँदैछ यो तपाईँको एकैछिन पज गर्छु कति सालको कुरा हो भन्दा यो चाहिँ 20 वर्ष अगाडिको आसपासको कुराहरू नै हुने यिनीहरू 15-25 वर्ष हो हामी अलि बुढो देखिए पनि उमेर चाहिँ नखाएकै हो हामी कपाल गयो भने खाएको छैन खास अरे उमेर होइन हजुर कतिले अनि जहाँ जहाँ सरी मैले इन्टरप्ट गरेँ फ्लो भइरहेको थियो होइन त्यो पर्यवकाण्डको कुरा अघि जो थियो होइन त्यो बिर्सिन्छु होला म सुतिरहेको थिएँ मैती देवी भनेपछि मन्दिरहरू छ पर्यवाहरू हामी बसेको बिल्डिङमा बस्थ्यो क्या राति अनि बस्थ्यो अनि निदाइरहेको थिएँ राजकुमार दाईले पक्रेछ माथि उमा झुन्डेर क्या अब भूमिपुत्र है हाम्रो कुरा अनि पक्रेर लिएर म सुतिरहेको बेलामा अनुहारमा यत्तिकै भेटा हल्लायो क्या अनि त्यसपछि हेरे दाइ के गरेको भने है अनि के भन्यो भने दाइले परे अब वीरेन्द्र राजाले परे उडाएर शान्तिको प्रतीकको कुराहरू थियो फोटो छ नि एउटा अनि देखेको रहेछ परे उडाएर शान्ति हुन्छ भन्यो क्या अनि भक्कै भुइँमा पछारिहाल्यो है अनि परेवा मरिगयो अनि अब यसलाई भुटेर यसलाई वाइनसँग यसलाई बियरसँग खाँदाखेरि पो शान्ति हुन्छ अनि पर्यवकाण्ड त्यो हो अनि दाइले अब राति त्यसरी मारेपछि त फेरि अब म त अलिअलि अब सिकारी मान्छे फिसिङ गर्ने मान्छे अब त्यसलाई तत् बनाएन भने त बिग्रिहाल्छ किनभने पेटमा आन्द्रा रह्यो कि के अरे त्यो मरेको चिजहरू सर्छ क्या अनि म त उठेन ता पिल्छाएर रेडी गरेर राख्थेँ भोलि बिहान खाएँ नि त अनि त्यही अनुसार अब पो शान्ति भयो अरे क्या त्यो हो अब अरू तौलिया काण्ड चाहिँ अब जस उमा जान्छ उहाँ के अरे तौली खुसिने बित्तिकै के होला है भन्ने कुराहरू छ यो चाहिँ तपाईँहरूको तौलिया काण्ड चाहिँ हाम्रो श्रवण मुकारुङहरू आसपासको कुरा हो कि अरू होइन श्रावण दाई होइन हाम्रो म मरेको पल तिमी डोली चढ्नु भन्ने गीतकार हो के भन्छ उहाँ हौ वीरेन्द्र राई थियो उहाँको सम्मानमा त्यहाँनिर खान्ति पिन्ती कार्यक्रम थियो त्यसका अनि अर्को अतिथि अहिले हाल हाम्रो डिएसपी अर्थ दाईलाई भेटेको थिएँ मैले उहाँ पनि हुनुहुन्थ्यो अनि त्यसपछि त्यो वीरेन दाईलाई पुर्याउनु पर्ने भयो अनि त्यसमा जाने को के गर्दाखेरि भन्दा वीरेन दाईलाई त टेकु दाईले बाइक राति यता र उता गर्दै भए पनि पुर्याइदिएछ होइन अनि फेरि के भयो भने अब टेकु दाईलाई अब हाम्रो रेणुजीले हकार्छ होला भनेर उहाँलाई घरसम्म अब छोडौँ न भन्ने हिसाबमा हामी हिँडेको जस्ती चाहिँ ओछ्यान पसिसकेको रहेछ सुत्नुलाई है अब उहाँ निन्द्रा लागेको कति बदल खाली पारेको अनि नआउनुहोस् न भनेको अनि उहाँ त जुडोको उठानु भयो यसो हेरेको अब लुगा थोरै मात्रै अनि होइन यसरी त हुँदैन ला कस्तो राम्रो कुरा गइरहेको थिएँ ओ मोजेसीको सायद के डिस्कनेक्ट भयो होला यसलाई यो उहाँको फ्लोलाई फेरि हामी लिउँ होइन जसजी यो तपाईँले पुरा गरिदिनु न यसलाई तपाईँकै छ सबै तल झरे अनि मैले नै चाहिँ अब सबैलाई चाहिँ अब तल अलिक त्यही टटफट गरेर साइकल सेटल दिएर चाहिँ टक्क चाहिँ गरेको म त तौलियामा मात्र रहेछ ला साथीहरूले त्यहाँ त्यसलाई चाहिँ अब काण्ड बनाए तौलियामै झरेर मोटरसाइकल स्टार्ट गरिदिएर अनि वीरेन्द्र राईलाई चढाउँदै चढाए मै पुऱ्याइदिन्छु भन्दै थिएँ ला
नगरौँ न नगरौँ यो यो मोटरसाइकल काण्डमा तपाईँको एउटा मैले एउटा एउटा फोटो पनि तयार गरेको थिएँ यहाँनिर झन्नै करिबन तपाईँले जुन बेला धरानमा हामी थियौँ त्यो बेलामा यस्तै पाइपको एउटा पपेट स्कुटी थियो क्या तपाईँको त्यो चाहिँ हामी के अरे सबै साथीहरू मिलेर चाहिँ भनौँ न त्यसलाई चाहिँ बसन्ती बसन्ती भन्थ्यौँ तर अब अहिले चाहिँ अब यसलाई चाहिँ भमरा बाइक पनि भने किनभने त्यो भ गरेर बनाउँथ्यो कि आउँथ्यो अन्त भमरा बाइक पनि भन्थे तर सबै साथीहरूले बसन्ती बसन्ती भन्थे अनि अनि त्यो भमरा बाइक चाहिँ यस्तो चाहिँ किंवदन्ती भन्यो यस्तो किंवदन्ती भन्यो है अब सिक्ने बाइक पनि बन्यो सिक्यो त्यहीँबाट होइन किनभने पाइडल नभएको ट्याङ्क गर्ने बित्तिकै स्टार्ट गर्ने बित्तिकै साइकल भन्दा छिटो कुद्ने कुटुकुटु कुदिहाल्ने होइन अनि त्यही क्रममा चाहिँ यो बाइक यस्तोसम्म भयो घरमा राख्दाखेरि पनि के अरे एकछिन फुर्सद हुँदैन थियो गाउँको मान्छे आएर ल तपाईँको बाइक सिक्नु पर्यो यो चाहिँ हाम्रो जुन बेला मोटरसाइकलहरू राम्रो आइपुगेको थिएन नेपालमा अनि एकदमै महँगो पनि पर्थ्यो त्यो बेलाको बेलामा चाहिँ जसले अब कलेज लाइफमै एउटा चाहिँ स्कुटी स्कुटर किन्नु भएको थियो अनि खुब यो जेस चर्चित थियो खास गरी हजुर यस्तोसम्म भयो पछिल्लोचोटि चाहिँ यसको चर्चा चाहिँ अब यसमा धरानमा दुईवटा मात्रै बाइक थियो यस्तो सेम खालके बाइक दिदी यता माछा भौडीतिर बस्नुहुन्थ्यो त्यो दिदी र म कहिलेकाहीँ बाटोमा देखादेखि गर्दा हाँसहाँस गर्थ्यौँ क्या तर मेरो चढेर त्यो बाइक पनि त्यो धुवैँ धुवा निस्किने भइसक्यो क्या बाइक अनि मान्छेले हेर्दाखेरि पनि भनौँ त्यो मच्छरको त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई ग्यास पर्ने खालके हो त्यस्तो किसिमको चाहिँ भन्थ्यो अनि त्यहाँदेखि अर्को कुरा चाहिँ रमाइलो कुरा चाहिँ के थियो भने त्यो बाइक असलमा त्यो सबै हाम्रो टोलीले चढेको थियो क्या जति पनि मैले पनि चढेको छु त्यो भनेपछि त्यसले कति चाहिँ अब मार खेप्यो होला बिचरा है त्यसको चाहिँ अब असामयिक निधन भयो अब एक दिन के भयो भने त्यो बाइक चाहिँ एकजना हाम्रो न्युज साइजमा छ नि तपाईँ ब्लग भनेर हाम्रो साप्ताहिक ब्लग भनेर पछाडि चाहिँ हाम्रो मोडलहरूको कुरा उनीहरूको चाहिँ लाइक र डिसलाइकको कुराहरू गर्थ्यो अनि एकजना मोडल धरानकै मोडल हुनुहुन्थ्यो अनि त्यहाँदेखि त्यस बेला मेरो पालो परे चाहिँ मैले चाहिँ लेखेको थिएँ त्यहाँदेखि फोटो चाहिने भयो बिरेन चाहिँ त्यो कोलोरामा फोटो स्टुडियो माछा घोडीमा थियो अनि उसले खिचेर दिनुपर्ने फोटो अनि म फोटो दिनु गएको थिएँ अनि फोटो चाहिँ धुलाइसकेको रहेछ त्यहाँ माथि रेनबो फोटो या कोडा फोटो दुइटा थियो नि त्यो के भन्छ त्यहाँनिर जानु पर्ने अनि मोडल पनि त्यही रहेछ अनि उसले के भन्यो भने अब त्यो फोटो चाहिँ तिमीले के भन्छ त्यो के अरे लैजाऊ त भनेर म कसरी लान्छु तिम्रो त्यो नामको छ अनि म मोडलै पठाइदिन्छ त भनेर भने उसको नाममा छ भनेर अनि ल त भनेर भने अनि ल तिम्रो मोटरसाइकलमा चढाएर ल्याइछ भन्छ मोटरसाइकलमा चढ्छ चढ्नुभन्दा अगाडि त्यो बहिनी त यस्तो मोटरसाइकल देखेर हाँस्नु थाल्यो क्या चढेर भन्छु फेरि चढ्छ फेरि स्टार्ट गर्दा पनि हाँस्छ कुद्दाखेरि पनि हाँसेको हाँसेकै छ बाप्रे बाप त्यो त्यो के अरे त्यो कोलोरामा फोटोबाट चाहिँ माछा भौडीबाट त्यो त्यहाँ चाहिँ क्याम्पस रोड नजिकैको त्यो फोटो स्टुडियो कोडा फोटो स्टुडियो अथवा त्यो रेम्बो फोटो स्टुडियो त्यतिखेर यहाँसम्म पुग्दाखेरि कुलमान एकछिन यस्तै है कुलमान गइहाल्छ आउँछ अनि त्यसपछि त्यो बाइकबाट झर्ने बित्तिकै मैले यस्तो टेढो आँखाले चाहिँ अब हेरेँ क्या बहिनी हाँस्नु चाहिँ किन हाँसेको त्यो बहिनी रातो भएर जानुभयो मलाई फोटो दिनुभयो होइन मैले फोटो लगेर गएँ त्यसपछि त्यो बहिनीसँग आज पनि भेट भएको थियो यो बाइक पनि बसन्तीको कुरा हो बसन्तीको कुरा
बसन्तीको अब जसी तपाईँको सक्यो कि छ अर्को होइन ए तपाईँलाई थाहा छैन अनि म फोटोग्राफर भएको है अनि फोटो खिच्नु पर्ने यो जस कुमार र किशोर थुलुङले एउटा बहिनीहरूको फोटो खिचिदिनु पर्छ घरमा भनेर लग्यो हो मैले अब ए मोहनजीहरूको ए ए ए हो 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 म बिर्सेँ मैले शान्ति बहिनीहरू अनि पुरा क्यामरा हो अब मेरो अनि त्यतिखेरको एनालग क्यामरा हो क्या अब कस्तो होला अब कस्तो खिच्यो भने पुरा प्रिन्ट भएपछि मात्रै हेर्नु पाइने अनि अनि अब त्यहाँ लग्यो केटाले त्यही बसन्तीमा हारेर लगेको जस किशोर है त्यसपछि किशोरजी तल अनि जस पनि त्यहाँ तल माथि गर्ने म चाहिँ छाना माथि टक्कै उनीहरूलाई फोटो ड्याक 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 पोच पोचको खिचिरहेको कि बहिनीहरूको अचानक अचानक तल घर पनि के भएको थाहा छ अडुङडुङ खुवा गर्छ है एउटा अब हुन्छ नि हाम्रो अब अब आमाहरू क्या क्यारेक्टर क्या अब सबै आमा त हो कहाँ छ अस्ति मेरो उयो हो बहिनीहरू त आँतिहाल्यो नि चल हेरेको तलको स्थिति अर्कै देखियो त्यो छोरीहरू पनि तल नझरिकन एउटा बहिनी त मुखमा औँला गरेर ला भन्न थाल्यो है के भन्छ आफूले त आफ्नो सामान प्याकअप गरेर घडा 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 गरेर स्ट्यान्ड घडा रुम लागेर के भएर छैन भराइदिई सर र झन् एकैचोटि गेट निस्क्यो जस कुमार बसन्तीमा रेडी भइसक्यो हेर्छ क्या भाइ कि आमा हिन्दी फिल्ममा क्या त्यो गुन्डाहरूले मान्छेलाई गोली हानेर भागे जस्तो क्या आमा त्यस्तो भाग्यो मलाई त यस्तो रिस उठ्यो कि अब फेरि त्यो बहिनीहरूले पछि थ्याङ्क यू पनि छैन के छैन नेगेटिभ काटेर दिएको नि मैले लु यही धुलाएर दिएँ के अरे यो बसन्तीमा धेरै घटनाहरू छ अनि यसको अरू अरू जोकहरू पनि छ क्या म जसले कसले भनिरहेको थिएँ क्या यो बिक्री गर्दाको कहानी क्या होइन यो त धरान टुडेबाट अब हाम्रो धरान टुडेको हाम्रो दाइ खगेन्द्र श्रेष्ठ हामीले उहाँले नसुन्ने गरी धरान टेडे पनि भन्थ्यौँ होइन उहाँलाई बिचरा दाइ स्वर्गवास हुनुभयो कस्तो राति झर्दै रहेको उहाँको ब्रेकले काम गरेन मङ्गलबारेमा अनि पनि मङ्गलबारेको त्यो त्यो हिन्दू धर्मको रीति अनुसार एक चक्कर क्या बर पिपललाई लाएर उकालो लाएपछि सर घुमाएर माथितिर हानेपछि आफै रोकिने क्या यो बाइकको स्थिति यस्तो थियो अनि बेच्नु लाँदाखेरि मै थिएँ अब के अरे के लाल हो उहाँको नाम जसी होइन दुखी लाल कि के अरे सोनेलाल हो सोनेलाल दुईजना अब बेच्नु लगेको है अनि मैले जसलाई भन्दै थिएँ अनि जडेर गयौँ भानु चोकको ट्याक्क यतापट्टि त्यो एउटा हाम्रो लाउरे मामाकै रेस्टुरेन्ट क्या त्यो त्यो के अरे गणतन्त्र चौतारीदेखि भित्र त्यहाँ बसिरहेको रहेछ अरे सट्टा तलदेखि उकालो हालेर ट्रनिङ हाल्दाखेरि तानेन क्या मलाई अनि हतार पत्र छर छर छिटो अहिले सोने अहिले देख्छ अरे क्या छिटो पुता झरेँ म हो अनि उहाँले घुमेर ल्यायो म हिँड्दै गएँ अनि ट्याक्क दिएको है अनि उसले यसो हेऱ्यो हो अनि इन्जिन खोलेको छ कि छैन भने क्या इन्जिन खोलेको छ कि छैन भन्यो अनि खोलेको छैन है अनि हातमा चाबी लिएर क्या बिचरा अब बाइक चलानेको पनि ढङ चाहिन्छ भन्दै थियो कि अनि उहाँहरूको कुरा मिल्यो हर हिसाब त के कति थियो उता ऊ फाइनेन्सलाई तिर्ने कति के अनि जसको हातमा कति पर्यो थाहा भयो है अनि मैले जसलाई सोधेको जसी अनि इन्जिन त अनि खोलेको छैन भन्नुभयो त भने कि आमामा
त्यो 14 चोटि कचोटि खोले गरे क्या अब त्यो मोबिल इन्जिन त मैले एकचोटि हेर्दाखेरि सर्दुखोलाको धमिलो पानी जस्तो थियो अब चियाको चिया जस्तो क्या कोभिड त्यस्तो भएको थियो क्या हुन्छ त दुःखको बेला त्यसले धेरै हामीलाई चाहिँ नि अब साइकल अब आफ्नो आएको मान्छे त्यो पेट्रोलले चल्ने चिजले त हामीलाई त धेरै माथि उठाइदियो नि त बाइकको क्या हाम्रो यो ट्रान्सपोर्टेसन त हाम्रो राम्रो खड्को मारेको त्यो डमरकृष्णसँग मैले चाहिँ सङ्गत गर्दाखेरि धरानदेखि सँगै बाइकमा गएको उसले बाइक हालेको हामी 1 बजे काठमाडौँ पुगेको थियौँ अनि 1 बजे पुग्दाखेरि मैले उसको त्यो बाहिर यता गर्दाखेरि पनि त्यो हावाले त्यो के अरे त्यो थाला त्यस्तो स्पिड हाँक्ने क्या नजिक 100, 102, 100 त्यस्तो हाँक्ने क्या उसको भुचुक मात्रै हेरेर म चाहिँ काठमाडौँ पुगेको अरे यता पनि होइन उसको त्यही त डमरजीको होइन उहाँ बाइक हाँक्नु चाहिँ फाइट पढ्नु त उहाँ झगडा गर्नु त अब उहाँ मान्नुहुन्न है बाइक चाहिँ मैले मानेको एकचोटि उहाँको गाउँ लग्यो मलाई स्कुलमा उहाँलाई सम्मान गरेको रहेछ उहाँ उता के अरे पर त्यो पथरीमा अनि त्यहाँदेखि अब फर्किँदाखेरि यता धरान ल्याउँछ होला नि त फेरि विराटनगर लगेको नि मलाई त विराट चोक देखि आमा म पछाडि झन्डा जस्तो क्या आमा झन्डा जस्तो क्या आमा त्यो पार्टीको झन्डा जस्तो हल्लेको हजुर डम्बरसँग म रिपोर्टिङ गर्दा एउटा चाहिँ त्यो उबेलामा प्रतिपक्षमा काम गर्थेँ म चाहिँ फोटो खिच्थेँ अनि एकचोटि चाहिँ केराबारी भन्ने ठाउँमा गएको थियौँ त्यो बेलामा चाहिँ हामीसँग अब हामी इन्टरमिडिएट आइए दोस्रो वर्ष पढ्दै थियौँ अनि इन्ट्रेस्टिङ चाहिँ के हो भने हामी एक एकवटा पत्रिकामा काम गर्थ्यौँ होइन अनि एउटा क्राइम रिपोर्ट गर्नु गएको कि अनि खोज्दै गएको लास्टमा चाहिँ जसले माऱ्यो नि त्यो मार्नेलाई सोधेर मारेको घरमा गएर सोधेर चाहिँ त्यो मार्नेको घर कहाँ भनेर बाफरे है अनेक छ त्यो घटनाहरू उहाँ त अब सुरुमा जोसमा त कुनै उहाँ आफैले भनेको कसलाई इन्टरभ्यू लिनु गएछ इन्टरभ्यू दिने मान्छेले के भनेको अरे भाइ तपाईँ पत्रकार हो कि के हनुमान ढोकाको हल्लार हो ओके साथीहरू यहाँहरूलाई कतिजनालाई बोरिङ लाग्यो होला कतिजनालाई राम्रो पनि लाग्यो होला तपाईँहरूको थुप्रैजनाको कमेन्टहरू हेरिरहेका छौँ हामी अनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद धरानदेखि पनि कमेन्टहरू आइरहेको छ खास गरी हामी धरानको साथीहरू हामी जसदी चाहिँ न्युयोर्कदेखि कनेक्टमा हुनुहुन्छ र न्युयोर्कतिरको पनि हामी कुराकानीहरू गऱ्यौँ र आज चाहिँ निकै खास गरी कति हामी यो कोभिड-19 भन्दै बस्ने भन्दै हामी बस्दा बस्दै आज जस हामी हाम्रो 20 जुन बेला हामी जुरेली थियौँ जुन बेला हामी जुरेली उमेरमा थियो अथवा चाहिँ जोस जाँगर योभन्दा बढी थियो अनुभव सङ्कलन गर्ने क्रममा थियौँ हामी र उबेलामा चाहिँ हामीले सङ्कलन गरेको हासिल गरेका कुराहरू चाहिँ खास गरी सेयर गर्दै गरेको हो र हाम्रो मोजेसजी चाहिँ राम्रो फोटोग्राफर पनि हुनुहुन्छ राम्रो गोर्खाजहरूको विषयमा राम्रो अध्ययन गर्नुभएको छ जसजी चाहिँ राम्रो रेडियो जर्नालिस्ट पनि हुनुहुन्छ राइटर हुनुहुन्छ निर्देशक हुनुहुन्छ राम्रो डकुमेन्ट्रीहरू बनाउनु भएको छ अहिले चाहिँ सपरिवार न्युयोर्कमा हुनुहुन्छ र उहाँ पनि लकडाउनमा हुनुहुन्छ र मोजेसजी पनि लकडाउनमै हुनुहुन्छ र हामी सबैजना लगभग लकडाउनमै छौँ यो बेलामा चाहिँ सबै कुराहरू गरेर पीडाको कुराहरू गरेर भन्दा पनि केही खुसी होस् रमाइलो होस् भनिकन हामीले चाहिँ कोरोना मुस्कान भनेर चाहिँ हाम्रो मोजेसजी अनि त्यस्तै हाम्रो आफ्नो कुराहरू चाहिँ आफूले सुनाइरहेको हो र यी कुराहरू तपाईँहरूलाई इन्ट्रेस्टिङ नलाग्न पनि सक्छ तपाईँलाई नरमाइलो लाग्न पनि सक्छ हामी कतिजनाले रोस पनि गऱ्यौँ होला कतिजना तर हाम्रो मेमोरीहरू रिकल गऱ्यौँ हामी र हामी एकचोटि हाँस्ने रमाइलो गर्नेछ जसरीको थुप्रै आउनु पर्थ्यो जसरीको आएन एक दुईवटा आज जाओस् अनि हामी ऱ्यापअप गरौँ आज जस रमाइलो छ म प्रदीप एकचोटि अब के भन्छ प्रदीपले चाहिँ ल आज चाहिँ के अरे कान्तिपुर
न्युयोर्कमा जाने भनेर भन्यो होइन, अनि ल भनेर भने म काठमाडौँ त्यतिखेर बस्थेँ म पढाइको सिलसिलामा, अनि प्रदीप सेमी चाहिँ धरानदेखि आउँदाखेरि कहाँ आएको भन्थ्यो कि हामी त्यहाँदेखि यहाँ बाली उठाउन आएको भन्थ्यो क्या, किनभने लेखेको कुराहरूको चाहिँ अब पैसाहरू चाहिँ पत्र पत्रिकामा गएर त्यहाँदेखि त्यहाँबाट चेक ल्याउने काम त्यहाँबाट पैसा ल्याउने काम गर्थ्यौँ त्यतिखेर उसले गर्थ्यो बाली उठाउन आएको भन्थ्यो। अनि त्यतिखेर चाहिँ कान्तिपुरमा काम गरेको 7 वर्ष भइसक्यो त्यति बेला है, अनि त्यहाँदेखि त्यतिखेर नारायण वाग्ले हुनुहुन्थ्यो सम्पादक, अनि त्यहाँदेखि हामी नारायण वाग्लेको कक्षामै पुग्यौँ, मैले उहाँलाई ड्राइभ गरेर पुऱ्याएको थिएँ, अनि त्यहाँदेखि अफिसमै बसेर उसले नारायण वाग्लेलाई देख्ने बित्तिकै सर नमस्कार भनेर उसले अभिवादन गरेर भन्यो कि म प्रहरीमा भएको भए हवलदार भइसकेको थिएँ, सेनामा भएको भए या अब यो के हुनु पर्थ्यो त्यो अनुसारको भइसकेको थिएँ, तर यो कान्तिपुरमा लागेर चाहिँ काम गरेको 7 वर्ष भयो, स्ट्रङ्गरको स्ट्रङ्गर भए के हो यो तपाईँहरूको चाहिँ नि के छ भनेर चाहिँ नि उसले चाहिँ एकदम झोकिएर भनेको अहिलेसम्म लाग्छ क्या, अब कस्तो चाहिँ साहसका साथ भन्यो नारायण वाग्ले एकछिन अक्मकिनु भयो क्या, अनि त्यसपछिको जुन परिस्थिति सिर्जना उसले गरिदियो कि हामी पत्रकार हो भनेहरू भनेको चाहिँ त्यो किसिमको चाहिँ अब जो जति लेख्यो त्यति मात्रै पाउने भन्दा पनि सेक्युरिटी खोइ त हाम्रो भोलि म बिरामी भयो भने भोलि म अप्ठ्यारोमा पऱ्यो भने प्रदीपसँग जति ह्युमेरस थियो जति हाँस्नुपर्ने थियो त्योभन्दा चाहिँ उसले जुन कामप्रतिको उत्तरदायित्व कामप्रतिको चाहिँ लगाव र कामप्रतिको चाहिँ निष्ठा भएको कारणले गर्दाखेरि नारायण वाग्ले जस्तो मान्छेलाई उसले ठाउँका ठाउँ आफ्नो कुराहरू यसरी राखे, 4-5 जना हामी वरिपरि थियौँ। त्यसपछि नारायण वाग्ले भन्यो प्रदीप लेख लेख तिमी केमा लेख्छौ यहाँ कान्तिपुरको जतिवटा चाहिँ प्रकाशित उयोहरूमा छ सबैमा लेख भनेर भन्नुभयो। उसले भनेको भोलिपल्ट चाहिँ उसको चाहिँ कोसेलीमा पनि आयो, त्यसपछि चाहिँ यता बालबालिकाको पत्रिकामा पनि आयो। भनेपछि एक किसिमको प्रदीपभित्रको जुन पत्रकारिता प्रतिको प्यासन छ त्यो त्यतिखेरदेखि अहिलेसम्म मैले उसले हेर्दाखेरि एक किसिमको त्यो प्यासनले काम गरेको छ। अहिले चाहिँ राम्रो अहिले उपसम्पादक लेभलमा छ, मजा लाग्छ मलाई, मजा लाग्छ मलाई उसलाई उसलाई हेर्दाखेरि र उसलाई हामी धेरै उडाउँथ्यौँ पनि यो उडाउनु अडि होइन कि हामी उसलाई जति माया गर्छौँ जति नजिकबाट चिनेको छौँ त्यो मायाले चाहिँ आजसम्म उसलाई पनि काम गरेको छ, उसले गरेको विश्वास पनि हामीलाई पनि काम गरिरहेको छ। सही हो, सही हो। हजुर मजेशजी, जसजी त हाँसेको हाँसेको हुनुभयो हजुर, के कम हजुर हजुर, त्यो के भन्छ हाम्रो काण्डको कुराहरूमा धेरैवटा काण्डहरू छन्, कति काण्डहरू अब भन्नु पनि अब यो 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 अब हेरौँ, किनभने लकडाउन त बढेर जाँदैछ होइन, यो हाम्रो इन्फर्मल हो तर यो यो कुराहरू सेयर गर्दाखेरि कति हाम्रो साथीभाइहरूसँग एउटा यो अन द रेकर्ड अफ द रेकर्ड कुराहरू छन् कतिपय कुराहरूमा, अन द रेकर्डहरूलाई चाहिँ हामी अफ द रेकर्डहरूलाई चाहिँ हामी नगरौँला, अन द रेकर्डलाई फेरि मुस्कान गरेर फेरि तपाईँहरूलाई समय माग्छु म, किनभने लगभग 1 घन्टा भइसक्यो अनि यो मुस्कानको कुरा निकै धेरैजनाले हेर्दै हुनुहुन्थ्यो हेर्नुभयो र राम्रै कुराहरू भयो। म यहाँहरूसँग फेरि तपाईँहरूको थुप्रै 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 कुराहरू त्यहाँ अरू त्यहाँ हाम्रो दिनेश भाइहरूले पनि कतिवटा योभन्दा अगाडि उहाँ आरामले लडेको कुराहरू पनि गर्नु है भनिरहेको थियो, जसजीको धेरै किस्साहरू चाहिँ जसजीबाट आओस् भन्नेहरू थुप्रै हाम्रो जसजीको फ्यानहरू पनि थुप्रै थिए होइन। आज चाहिँ त्यो सबै नसकौँ अनि यी कुराहरूलाई अर्कोचोटिमा रिपिट नगरौँ, 2-4 दिनमा फेरि भेला हौ न त, अनि के छ अनि यो अब छोटो समयमा छोटो तयारीका साथ हामी हाम्रो कुराहरू भन्यौँ, अझ धेरै छ हाम्रो मङ्गलबारेको एक किसिमको चाहिँ मोदीजीले ल्याउनै भएन, त्यहाँनिर एकदम रातभरि हामी बस्दाखेरि पनि त्यो सकिँदैन, तर त्यो आज धेरै आएन मङ्गलबारेको बोल्दै गर्दा पनि अब यो अहिलेको यो लकडाउनको जो विषय छ त्यो तपाईँलाई थाहा छ नि, हाम्रो बोकमाया परिवार होइन उनीहरूलाई पनि हामीले आज जो भएको थियो लकडाउन जस्तो उनीहरूको परिवारमा यो चाहिँ नि ज्ञान भएको भने त्यो परिवार सबैजना हुन्थ्यो, किनभने उहाँको त्यो बोकमायाको के अरे उनीहरू एउटा मजदुरी गर्थ्यो, ट्युबरक्लोसिस भएको थियो उसको बाउ होइन लोक बोकमाया आमा बाउ 3 भाइ सबैजना उनीहरू पालै पालो के भने त्यो
ट्युबरक्लोसिस टिबी चाहिँ इन्फेक्ट हुँदै सर्दै सर्दै आएर त्यो परिवारै साफ भयो नि, तपाईँलाई थाहा छ नि। अनि उनीहरूलाई संस्कार गर्ने एउटा कोषै खडा गरेको थियो हाम्रो गाउँमा। उनीहरू चाहिँ एउटा दुखी दुखी परिवार थियो, तर हामीमा ज्ञान भएन क्या। एउटालाई टिबी लागेपछि उसलाई आउट गर्नु पर्थ्यो, तर त्यही रहेको कारणले होइन यो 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 विषय चाहिँ अब अलिकति दुःखद विषय भयो। अब मङ्गलबारेको अब मङ्गलबारेमा त के भन्नु, तपाईँको लाटाले पनि चिज भन्छ नि, कान नसुन्ने यो मङ्गलबारे भनेको चाहिँ धरान अहिले 11 नम्बरमै पर्छ या कहाँ पर्छ यहाँलाई थाहा छ? 11 पर्छ, 11 नम्बर वडामा पर्छ। अनि एकदमै जस्तै हामी धरानमै हुर्के बढेको भएको हुनाले धरानको मान्छेहरू हरेक मान्छेहरू चाहिँ जोक्सहरू र किस्साहरूको चाहिँ एकदमै रमाइलो गर्ने एउटा हाम्रो एक हिसाबको कल्चरहरू थियो। ऊ बेलामा मोटरसाइकलहरू नआएको बेलामा जसले मोटरसाइकलहरू आउँथ्यो तर एफोर्डेबल थिएन प्राइसहरू, अनि त्यो बेलामा साइकलभन्दा माथि अपग्रेड भएर हाम्रो जसदीले बसन्ती लिनुभयो र बसन्तीको कुरा खुबको कुरा छ र मलाई पनि सम्झना छ। मेरो लाइसेन्स केही पनि थिएन अनि पुलिसले तलबाट आउँदा खेततिर भागेको थिएँ एकचोटि। थुप्रै घटनाहरू छन् जुन हामीले सङ्कलन गरेको छौँ। अनि ऊ बेलामा चाहिँ युवाहरू चाहिँ केही गर्नुपर्छ भन्ने छ। राजासँगको भेटहरू मजेसजीको आएन, दिपेन्द्रलाई एक्सप्लेन गरेको कमरेड भनेर भन्नु खोजेकोहरू आएन। अनि यो एक दुईवटा तस्बिरहरू मैले यो देखाउँ भनेर भनेको थिएँ, त्यो पनि आज गर्न सकिनँ किन निकै नै समय गएछ आज है। सो मेरो विचारमा यसलाई चाहिँ भविष्यमा यो तस्बिर यो वीर गोर्खालीको कथा भनेर एउटा चाहिँ सबै पल्टनियाहरू भएर युवाहरूले गोर्खाजहरूको इस्युजहरूमा जस यसरी गरौँ काम गरौँ भन्नेहरू छ र सबै मेरो भित्तामा अझै पनि झुन्डिरहेछ। त्यही त, तपाईँ निकै चर्चित हुनुहुन्थ्यो, हामीले फोटो प्रदर्शनीहरू गरेको थियौँ र जब गोर्खाली इतिहासलाई हामीले चाहिँ कमसेकम 7 दिन लगभग गरेको थियौँ। हामीले हामी जसले सघायौँ हामी यहाँ बेलायतमा छौँ न, जो जसले विरोध गरेको थियो हामीलाई के अरे मजाक गर्थे, गोरासँग तिमीहरू युद्ध गर्ने लड्ने सक्छौ भन्ने, उनीहरू अहिले फेरि बेलायतमा बसिरहेछ। अनि त्यही त भने होइन होइन, जस्तै हामीलाई अब गोरा नभएदेखि तिमीहरूको बाउले हलो जोत्थ्यो भन्छ, मेरो बाउ पल्टनदेखि पेन्सिन आएर फेरि हलै जोत्यो त हो, अनि त्यो पेन्सिल पकाएर फेरि हलै जोत्यो होइन त्यो। अनि अब त्यस्तो कुरा गर्छन्, तर उनीहरू जो जो हामीलाई के अरे सहयोग गरेनन्, नाम त के लिउँ, उनीहरू अहिले मजाले त्यहाँनिर के अरे प्रफिट लिएर बसिरहेछन्, अब कति रातो पासपोर्ट किन्ने चलन। अनि जस हामीले केही हाम्रो हामीले दिनु हामीलाई जो सहयोग मागेको थिए हाम्रो मामा हामीले गऱ्यौँ, हाम्रो दिमाग पनि खोल्यो, धेरै कुरा सिक्यौँ, यही हो हामीलाई फाइदा। हजुर, यो किस्सालाई चाहिँ अर्को पालि राखौँ हुन्छ, मजेसी मलाई समय दिन सक्नुहुन्छ अर्को पालि, अनि जसीको पनि धेरै कुराहरू आउनुपर्छ र यसलाई आज हामी ऱ्यापअप गरौँ 1 घन्टा 7 मिनट। हुन्छ हजुर, थ्याङ्क यू देवजी, तपाईँले हामीलाई यसरी एकजुट गराइदिनु भयो। हाम्रो जस अब कति कुराहरू छन् बाई द वे हाम्रो सरी बाई द वे हाम्रो मजेसजी चाहिँ फिसिङ गेम गर्न असाध्यै मन पराउनुहुन्छ, तमरतिर पनि जानुहुन्छ बेला बेलामा, तमरहरूतिर फिसिङ गेमको लागि राम्रो हुनुहुन्छ मलाई मेरो विचारमा। अनि सिकार खेल्न पनि जानुहुन्छ बेला बेलामा, अनि फिसिङ गेम गरेर फिस मारेर छोड्नेमा पर्नुहुन्छ होइन, तपाईँ खानेमा पर्नुहुन्न होइन। अब हाम्रो फिसिङ टिम त जनक हाँसी जस्तै हाँस्नु भयो होइन, अनि पहिला त हामी इलिगल फिसिङ नै गर्थ्यौँ, बिचमा आएर अलिकति ज्ञान भयो, त्यसपछि अब हामी एङ्लर्स भनौँ न, अब यसको उनी धेरै किसिमको हुँदो रहेछ, अब फिसरम्यान एङ्लर्स, फिसरम्यानले चाहिँ व्यवसायिक गर्दो रहेछ, एङ्लर्स भनेको चाहिँ क्याच एन्ड रिलिज पक्रिने छोड्ने यस्तो रहेछ। तर यो फिसिङ सम्बन्धी हाम्रो यहाँको कुराहरू छ, लामो छ, किन अहिले माछाहरू पाइँदैन होइन, अनि कारण नदी किन पोल्युटेड भयो, माछाहरू कता गए,
यो कुराहरू छ, पछि गरौँला होइन, अहिले गरौँला हाम्रो भावी सन्तानहरूले अब यहाँनिर अब खरे जस्तो यो नदी पनि खरे जस्तो देख्ने हो कि एकदमै दुःखद कुराहरू छ यो कुराहरू, अब कसरी यसलाई राज्य सरकारले लिन्छ। यो जस्टिससँग अहिले न्युयोर्कमा हुनुहुन्छ र न्युयोर्क चाहिँ अलिकति चिन्ताजनक अमेरिकाको सबैभन्दा खतरनाक स्टेटमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ र लगभग उहाँले 40-44 जना युएसएमा नेपालीहरू संक्रमित भइसकेको अनि 33 जना अनि पर्टिकुलरली तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ एक्सप्याटहरू चाहिँ जति पनि विदेशबाट आउने इन्टरनेसनल कम्युनिटीहरू बस्छ अनि तपाईँहरू जोगिनु होला, हाम्रो उद्देश्य पनि त्यही नै हो र जसरी सधैँ हाँसिरहनुहोस् अनि हामी नराम्रो खबर सुन्न नपाऊँ है, हाँस्नु कति धेरै हाँस्नु बाँकी छ। म जसरी पनि धरानमा त खास त्यस्तो नहोला, अब त्यो लडा भाका भाका लडा भनेर भइरहेछ त्यहाँ, भाटे कारबाही अनि लकडाउन दुइटा भइरहेछ। होइन अघि पनि एउटा कुरा, म यता तल हेरेलाईदेखि अब बजारतिर हिँड्यौँ भने त अब तपाईँको भ्याक्सिन भाटे भ्याक्सिन क्या अब होइन भ्याक्सिन भनौँ न दिइहाल्छ है। अनि कति बस्नु भनेर मेरो साथी देवराज लिम्बूसँग म तल चारकुसे झारी करिबन 2 घन्टा चक्कर मारेर यता हरियाली सामुदायिक वनबाट निस्क्यौँ। निस्किँदाखेरि त्यहाँ त्यो अस्ति हङकङमा एकजना को सुसाइड गरेछ नि हाम्रो एउटा धरानकै राई के होला, आउँदाखेरि यसो बाटोदेखि हेरेको परतिर फोटो पनि राखेको थियो, अनि भर्खरको केटीको फोटो छ, भर्खरको च्यान रहेछ भने यसो हेरेको, अनि साइडमा त्यो विदेशदेखि प्याक गरेर ल्याएको बक्स बक्स पनि थियो कि स्टिल, यो विदेशबाट ल्याएको हुनुपर्छ भनेर हेरेको। अनि माथि निस्किँदाखेरि पुलिसले भर्खरै त्यहाँ जङ्गलमा अब टाइम पास गर्नु त्यहाँ टास खेल्ने बुढाहरूलाई सही सही चोटि उठबस गराएर धन्न भेट्नु भएन तपाईँले, धन्न भेटेन। अनि त्यहाँ मैले भाइहरूलाई सोधेँ, भाइ तल त्यो फोटो भएको विदेशी ल्याएको लास कसको भनेको, अस्ति हङकङमा फाइट गरेन उसको भन्थ्यो, त्यो त हेर्दै आयौँ। अनि त्यहाँ चाहिँ भर्खरै यहाँनिर पुलिसले, अनि भाइ यता हिँड्नु दिएको छ कि छैन भनेको, दाइ हिँड्नु त दिएको छ, यहाँ तास खेल्नेहरूलाई चाहिँ अहिले भर्खर सही सही चोटि बस गरायो, बाजेहरूलाई पनि छोडेन अनि भन्थ्यो त्यस्तो छ। र तर अब बजारतिर म हेर्नु गएको छुइनँ, तर भेट्यो भने त्यस्तै कुखुरा बनाउने अनि त्यही भाटाले मिलाएर त्यहाँदेखि दिने कार्यक्रम छ, त्यही भएर झोलामा केही बोकेर हिँड्यो भने चाहिँ काममा हिँड्यो भनेर कन्सिडर गर्छ, खालि चाहिँ हिँडेको छ भने गयो घरमा नबसेर भनेर दिइहाल्छ। भाका भेटु भाका भाटे कारबाही है। ओके थ्याङ्क यू सो मच, हुन्छ बिदा मागौँ सबैजना। हजुर हस् थ्याङ्क यू। यो चाहिँ हाँस्ने कार्यक्रमलाई अझ बढाउनु, आज चाहिँ जुन किसिमको चाहिँ छोटो भयो अथवा अझ छोटो गर्न सकिन्थ्यो, अझ मिठो गर्न सकिन्थ्यो, अनकम्पोज कम्पोज भयो, यो कम्पोजको लागि चाहिँ हामी फेरि तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ मधेसजी देवजी तपाईँ स्टे सेफ है, राम्रोसँग बस्नु होला, म पनि राम्रो। ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, अनि केही भिडियो काटकुट गरेर केही कुराहरू राखेर म एचके नेपाली च्यानलमा पनि राख्छु, अनि तपाईँहरूको अधिकार दिनुहोला, अनि अर्को पालि पनि हामी भेला हौँ किनभने सबैजना हाम्रो एउटा मेन्टल हेल्थ राम्रो राखौँ अघि। यहाँहरू सुरक्षित हुनुहोस्, युएसएमा रहनुहुने तपाईँ सेफ रहनुहोस्, अमेरिका नम्बर 1 भयो अनि त्यसमा न्युयोर्क आसपास अलि निकै गाह्रो छ जसरी, अनि म जसरी पनि सुरक्षित रहनुहोस्, धरान सम्भव तपाईँहरू नजिकै जङ्गलहरू यताउता छ है, सेफ नै हुन्छ। थ्याङ्क यू सो मच, र म पनि यहाँहरूसँग अब बिदा माग्छु, यो लाइभलाई हामी यहीँ रोकौँ है। हुन्छ हवस् त दाजुभाइ दिदीबहिनीहरू, हामी आजको यो कार्यक्रमबाट हामी तिनैजना बिदा माग्छौँ, र मैले नेपालमा मोजेसजीलाई अनि न्युयोर्कबाट जसजीलाई र म हङकङबाट देवराज राय तपाईँलाई डिस्टर्ब गरेँ यो मध्यरातमा, हामीलाई क्षमा गर्नुहोस्, अब एकदमै ठुल्ठुलो हाँस्ने मन थियो तर मध्यरात हुँदै गएपछि धेरै हल्ला गर्नु पनि हुँदैन भनेर,
हामी कन्ट्रोल गऱ्यौँ, तर धेरै धेरै रमाइला किस्साहरू छन् जुन काम लाग्ने जीवनमा सङ्घर्षको बेलामा। र तपाईँलाई थाहा छँदैछ धरान, काठमाडौँ, पोखरा थुप्रै किस्साहरू छ, बाँकी पनि हामी सुनाउँछौँ। र हुन्छ भने अरू साथीहरूलाई पनि बेला बेलामा हामी कनेक्ट गर्छौँ। र हामी बडो राम्रो यो लाइफ एउटा सिस्टम छ, यो सिस्टमलाई हामी सदुपयोग गरौँ। हुन्छ, यहाँहरू सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस् र स्वस्थ रहनुहोस्। थ्याङ्क यू सो मच।